जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू, जनतासँग सम्बन्धित विविध विषयमा कुराकानी गर्ने क्रममा आज हामी थारू आदिवासीहरूको महत्त्वपूर्ण ठाउँ र महत्त्वपूर्ण घटनासँग जोडिएको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आजको विषय हामीले लिएर आएका छौँ थारू आदिवासीहरूले अहिले पछिल्लो समयमा सञ्चालन गरेको टिकापुर घटनासँग सम्बन्धित टिकापुर विद्रोह राजबन्दी रिहाई राष्ट्रिय अभियान जुन सञ्चालन गरिएको अवस्था छ, त्यो सञ्चालन गरिएको यो अभियानका सदस्य सचिव तुलसी थारूलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। तुलसी थारूजी नमस्कार। जोजोलपा। नमस्ते जोजोलपा, धन्यवाद। अहिले तपाईँहरूले चाहिँ टिकापुर घटनालाई लिएर राजबन्दी भएका त्यो विद्रोहमा जोडिएका व्यक्तिहरू त्यसलाई रिहाई गर्नको लागि एउटा राष्ट्रिय अभियान सञ्चालनमा हुनुहुन्छ, सञ्चालन गरिराख्नु भएको छ। लामो समय भइसक्यो टिकापुर घटना। अहिले आएर तपाईँहरूले चाहिँ यो अभियानै सञ्चालन गर्नुपर्ने, राष्ट्रिय अभियानै सञ्चालन गर्नुपर्ने परिस्थिति के भएर आएको, के हो तपाईँको? अब चाहिँ त्यो बेलामा गिरफ्तारमा परेकाहरू चाहिँ अब छुट्दै नछुट्ने अवस्था, उहाँहरूलाई चाहिँ अप्ठ्यारै परेको या त्यो घटनाको कारणले फेरि अर्को समस्या सिर्जना हुन सक्ने अवस्था हो कि के हो? निश्चित रूपमा भन्नुपर्दाखेरि टिकापुर घटना अथवा टिकापुर विद्रोह कहीँ कतैबाट कसैबाट छुपिएको छैन, कहीँ कसैबाट लुकिएको छैन। त्यसकारणले गर्दाखेरि टिकापुर घटना घटेको 5 वर्ष बितिसक्दा पनि यहाँहरू सबैलाई थाहा छ, कैलाली क्षेत्र नम्बर 1बाट जननिर्वाचित माननीय सांसद रेशमलाल चौधरी 34,341 मत लिएर उहाँ निर्वाचित हुनुभएको छ र उहाँको निकटतम प्रतिद्वन्दी भन्दा 21,000 भन्दा बढी मतले उहाँ विजय प्राप्त गर्नुभएको छ। र मैले किन जोड्न चाहे यो चुनावको कुरा भन्नुपर्दा, यहाँ मान्छेले अथवा राज्यको हेराइ चाहिँ कस्तो भइदियो भन्दाखेरि यो टिकापुर घटना अथवा टिकापुर विद्रोहमा मात्र यो थारूहरूले आफ्नो जायज माग अथवा आफ्नो माग मुद्दाहरू लिएर आन्दोलन गरेको अथवा थारूहरूले मात्रै गरेको आन्दोलन देखिएको छ। यो होइन। निश्चित रूपमा के हो भने टिकापुर विद्रोह सम्पूर्ण न्याय नपाएकाहरू, माग पूरा नभएकाहरू जस्तै उत्पीडनमा परेका, अत्याचारमा परेका, दमनमा परेका अनि विभेदमा पारिएकाहरू सम्पूर्ण आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलितहरूको लागि यो विद्रोह हो, टिकापुर विद्रोह। र यहाँले भन्नुभयो टिकापुर विद्रोहका राजबन्दीहरूको लागि रिहाई राष्ट्रिय अभियान नै किन अहिले आवश्यक भयो र अहिले पनि तपाईहरू अभियानमै हुनुहुन्छ त भन्दाखेरि यहाँ यो देशमा यो देशका केही शासकहरू केही जाति विशेषलाई लिएर अथवा जाति विशेषलाई आफ्नो नजरमा राखेर उहाँहरूलाई शोषण, पीडन, उत्पीडनमा पारिएको कारणले गर्दाखेरि आज फेरि पनि 5 वर्षदेखि टिकापुर विद्रोहका राजबन्दीहरूको रिहाईको निम्ति हामी अझै पनि अभियानमा छौँ। अझै पनि थारूहरू मात्रै होइन, सम्पूर्ण आदिवासी जनजातिहरू, मधेसी, दलित, मुस्लिमहरू टिकापुर राजबन्दीहरूको रिहाईको निमित्त यो देशमा आवाज उठाइराखेको अवस्था छ। तर न्यायपालिकाले चाहिँ दोषी ठहर गरिसकेपछि यो मुद्दा उठाउनु कतिको जायज हुन्छ? न्यायपालिकाले जब दोषी ठहर गरिन्छ भने उसले त सजाय त भोग्नु पर्ने होइन र भने कानुनी शासनमा एकदमै हामी यही पक्षमा छौँ। टिकापुर घटना घटिसके पश्चात यहाँहरूलाई पनि थाहै छ 2072 सालमा घटना घटेको हो। 5 वर्ष पुरा भइसकेको छ। भदौ 7 गते घटना घटेको हो, यहाँहरू सबैलाई थाहा छ।
र भदौ 7 गते घटना घटिसके पश्चात भदौ 7 गतेकै घटनामा हाम्रा केही थारू नेताहरू अभियन्ताहरू निर्दोष हुनुहुन्छ। हामी यो भन्छौँ, यो मानेमा भन्छौँ कि यदि 7 गतेको टिकापुर घटनामा मुछिएका हाम्रा थारू नेताहरू अभियन्ताहरू यदि दोषी छन् भने उहाँहरूले कारबाही गर्नुपर्छ। योभन्दा अगाडि पनि म बोलेको छु। र दोषी छैनन् भने निर्दोषहरूलाई जबरजस्ती दोषी बनाउनु पनि हुँदैन। यो मानेमा भने मैले टिकापुर घटना घटिसके पश्चात सर्वोच्च अदालतका न्यायाधीश पूर्व न्यायाधीश गिरिशचन्द्र लालको नेतृत्वमा एउटा छानबिन आयोग बनिएको छ। हामीले के भनेका छौँ भने गिरिशचन्द्र लालको छानबिन आयोगको प्रतिवेदन सार्वजनिक गरिदिनु पर्यो। किनभने सूचना पाउने अधिकार हामी जनतासँग त छ नि। यो राज्यले त्यो गिरिशचन्द्र लालको लाल आयोग प्रतिवेदन किन लुकाइएको छ? हामीले बारम्बार भनेका छौँ। संसदमा पनि यो कुराहरू उठेको छ। सभामुखले आदेश पनि दियो गिरिशचन्द्र लालको प्रतिवेदनलाई बाहिर ल्याउनु पर्यो। त्यसपछि गृह मन्त्रालयको निर्देशनमा राष्ट्रिय अनुसन्धान आयोगका पूर्व प्रमुख ऋषिराम शर्माको नेतृत्वमा पनि छानबिन आयोग गठन भएको छ। त्यो छानबिन आयोगको प्रतिवेदन पनि हामीले माग गर्दैछौँ त्यसलाई सार्वजनिक गरौँ। राष्ट्रिय मानव अधिकार आयोगले ल्याएको प्रतिवेदन त्यो पनि हामीले भन्दैछौँ त्यसलाई बाहिर ल्याउँ। जनताको सूचनाको हक जनतासँग छ, जनताले जानोस्। र त्यो आयोगहरूमा के चाहिँ छ त यो राज्यले चाहिँ त्यो आयोगलाई चाहिँ सार्वजनिक गर्न सकेको छैन अथवा जनताको बीचमा ल्याउन सकिराखेको छैन। यसमा छ के त त्यस्तो? हो, यस कारणले हामी भन्दैछौँ कि टिकापुर मुद्दामा मुछिएका जति पनि थारू नेता थारू अभियन्ताहरू छन् उहाँहरू निर्दोष हुनुहुन्छ। यदि निर्दोष छैनन् भने दोषी हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई कारबाही हुनुपर्छ। तर त्यो छानबिन आयोगमा के छ? त्यो छानबिन आयोग चाहिँ जनताको सामु ल्याउनु पर्यो भन्ने हाम्रो माग हो। भन्दाखेरि अहिलेको अवस्थामा रिहाई गर्नुभन्दा पनि लाल आयोगको या अरू आयोगको जुन प्रतिवेदन छन् पहिलो नम्बरमा त्यो प्रतिवेदन सार्वजनिक गर्नु पर्यो भन्ने तपाईँहरूको माग भन्दा केही फरक पर्दैन? एकदमै हो। हामीले के भनेका छौँ भने म फेरि अलिकति पछाडि गएँ। टिकापुर घटनामा मुछिएका निर्दोषहरू पर्नु भएन। म अलिकता धनगढी पुग्न चाहेँ, कैलाली। अस्ति हाम्रै सम्माननीय प्रधानमन्त्रीज्यू धनगढीमा गएर बोल्नु भएको छ। टिकापुर घटनामा नक्कली मान्छेहरूको घुसपैठ भयो रे अनि टिकापुर घटना घट्न गयो। उहाँ सार्वजनिक सभामा बोल्नु भएको छ। हामीले आज यो पनि भन्दैछौँ कि त्यो नक्कली मान्छे को हो? त्यो नक्कली मान्छेलाई पनि यो राज्यले बाहिर ल्याइदिनु पर्यो। यदि टिकापुर घटनामा नक्कली मान्छेको घुसपैठले टिकापुर घटना घट्दछ भने निर्दोष थारूहरू किन सजाय आज भोगिराखेको छ? हाम्रो यो मान्यता हो। अब तपाईँहरूले यो जुन अभियान चलाउनु भयो रिहाईको लागि, यो प्रतिवेदन सार्वजनिकको लागि अभियान चलाइरहँदाखेरि यो अभियानको क्रममा तपाईँहरू के गर्नुहुन्छ? विभिन्न गोष्ठी गर्नुहुन्छ, सडकमा आफ्नो कुरा राख्नुहुन्छ, दलहरूलाई बुझाउनुहुन्छ, दलहरूका नेताहरूसँग कुरा गर्नुहुन्छ, के गर्नुहुन्छ त अभियान अन्तर्गत? मैले अभियानको बारेमा अलिकति जानकारी गराउन चाहेँ। टिकापुर विद्रोह राजबन्दी रिहाई राष्ट्रिय अभियान अन्तर्गत अहिले हामी 17वटा घटकहरू छौँ र त्यो 17वटा घटक मध्येमा एउटा प्रमुख घटकको रूपमा नेपालका राष्ट्रिय राजनीतिक पार्टी जनता समाजवादी पार्टी नेपाल पनि यो अभियानभित्र छ र यस्तै आदिवासी जनजातिका अधिकारमुखी थुप्रै संस्थाहरू राजनीतिक पार्टीहरू यो अभियानभित्र छन्
र यो अभियान अहिले हामी संयुक्त रूपमा देशव्यापी रूपमा हामीले सञ्चालन गर्दैछौँ र यो अभियानको पहिलो चरणको कार्यक्रम हामीले जनजागरण अभियान हामीले नवलपुरदेखि पश्चिम कञ्चनपुरसम्मको एक चरणको अभियान हामीले अहिले सकाइसकेका छौँ र यो बिचमा हामीले नागरिक अगुवाहरूको बिचमा अधिकारकर्मीहरूको बिचमा एउटा अन्तर्क्रिया कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यसरी नै काठमाडौँमै हामीले नेपालका वरिष्ठ पत्रकारहरूको बिचमा पनि हामीले एउटा अन्तर्क्रिया टिकापुरकै सेरोफेरोमा रहेर टिकापुर घटनाकै सेरोफेरोमा रहेर हामीले एउटा कार्यक्रम चाहिँ सम्पन्न गरिसकेका छौँ र यहाँले भनेअनुसार यो अभियानको कार्यक्रम अहिले हामी जनजागरण अभियानदेखि लिएर अहिले हामी एकदम निरन्तर कार्यक्रममा छौँ, अन्तर्क्रिया कार्यक्रमहरूमा छौँ अनि त्यसपछिको हाम्रो कार्यक्रमहरू हामी सभामा जान्छौँ। त्यसपछि हामीले के भन्छ हामीले आन्दोलनको कार्यक्रममा जस्तै अब शान्तिपूर्ण आन्दोलन हामी बन्दसम्मको कार्यक्रममा हामी जानेछौँ। भन्दाखेरि तपाईँहरू चाहिँ अन्तिममा दबावमूलक कार्यक्रमसम्म गर्नुहुन्छ यो अभियानको तर्फबाट। तपाईँहरूको दुईटा माग, एउटा माग सम्बन्धित प्रतिवेदन सार्वजनिकको कुरा, अर्को चाहिँ गिरफ्तारमा परेकाहरूलाई रिहाईको कुरा, यो दुईटा माग निशर्त रिहाई भनेका छौँ हामीले। निशर्त रिहाई हुनु पर्यो, किन भन्दाखेरि उहाँहरू यदि दोषी हुनुहुन्न भने किन चाहिँ यत्रो वर्षसम्म जेलमा कोचिराख्नु पर्यो? त्यस कारणले गर्दाखेरि अदालतले त दोषी ठहर गरिसके। एकदमै मैले भनिहालेँ त, योभन्दा अगाडि नै भने कि यो अदालत सम्मानित अदालतले गरेको फैसलाको विरुद्धमा हामी छैनौँ, तर टिकापुर घटनामा मुछिएका हाम्रा राजबन्दीहरू यदि निर्दोष छ भने निर्दोषहरूले सजाय भोग्नु भएन नि त। त्यस कारणले हामी भन्दैछौँ गिरीशचन्द्र लालको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो, राष्ट्रिय मानव अधिकार आयोगले ल्याएको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो, ऋषिराम शर्माले को नेतृत्वमा भएको छानबिन आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो। यदि त्यो आयोगमा यस्तो के छ त राज्य अथवा यो सरकार त्यो प्रतिवेदन सार्वजनिक गर्न सकिराखेको छैन। तपाईँको यो घटनालाई लिएर अब रेशमलाल चौधरी लगायतका कुराहरू पनि आइरहेका छन्। भन्दाखेरि कतिजना अहिले चाहिँ हिरासतमा अर्थात् चाहिँ तपाईँ जेलमा जीवन बिताइरहेका छन्, कतिजना अहिले चाहिँ तपाईँको यो फेरि चाहिँ पछिल्लो समयको अदालतको फैसलाका कारणले चाहिँ तपाईँको सम्पर्कविहीन हुनुपर्ने अवस्था आएका छन् कि के छन्, यो चाहिँ विषयमा वस्तुस्थिति बताइदिनुहोस् न। अब अहिले जेलभित्र चाहिँ हाम्रो 8 जना साथीहरू हुनुहुन्छ। माननीय रेशम चौधरी लगायत हरिनारायण चौधरी, प्रदीप चौधरी, सीताराम चौधरी, गङ्गा चौधरी, वीरबहादुर चौधरी लगायतका 8 जना साथीहरू अझै पनि जेलमा हुनुहुन्छ। उहाँहरूलाई के सजाय सुनाइएको छ? उहाँहरूलाई जन्मकैदको सजाय सुनाइएको छ। अहिले 20 वर्षसहित जन्मकैदको सजाय र कैलाली जिल्ला अदालतले गरेको फैसला अनि त्यसपछि उच्च अदालतमा हाम्रो निर्दोष राजबन्दीहरूले मुद्दा दायर गर्नुभयो दिफाइलमा र दिफाइलको फैसलाले फेरि जिल्ला अदालतको फैसलालाई सद्दर गरिएको यहाँहरूलाई जानकारी छ र बाहिर आइसकेका लक्ष्मण थारू लगायत केही साथीहरूलाई अब लक्ष्मण थारूजीलाई त फेरि तपाईँको 20 वर्षसहित जन्मकैदको सजाय तोकिएको छ लगायत त्यो सँगै अब हाम्रो के अरे रामप्रसादजी हुनुहुन्छ, रामप्रसाद चौधरीजी हुनुहुन्छ, उहाँलाई 10 वर्षको, चुनीराम चौधरी लगायतका साथीहरू छन् नि, यस्तै 10 वर्ष, 5 वर्ष, 3 वर्षको सजाय चाहिँ अहिले तोकिएको छ। यही नै हो। भन्दाखेरि अहिले अदालतले दोषी ठहर गरेका उनीहरूलाई चाहिँ कोही चाहिँ अहिले 8 जना भन्दा बाहेकका कतिजना छन् जो चाहिँ राज्य पक्षबाट उनीहरूलाई खोजिरहेका छन्? एक ढङ्गबाट तपाईँको जेलमा राख्ने ढङ्गको तयारी, यो चाहिँ समात्ने तयारीको मा परेकाहरू अर्थात् चाहिँ अदालतदेखि अर्थात् सरकारदेखि भागिरहेका अर्थात् चाहिँ बाहिर गइरहेकाहरू कतिजना जति छन्? बाहिर भएका चाहिँ यो के अरे
टिकापुर 42 महिनाको सजाय काटेर आइसके पश्चात लक्ष्मण थारूजी लगायत रामप्रसाद चौधरी, चुन्नीराम थारू लगायतका साथीहरू हुनुहुन्छ र राज्यले अथवा नेपालका प्रशासनले ताकिराखेको अथवा खोजिराखेको भन्दा पनि उच्च अदालतको फैसला भइसकेपछि हामी सर्वोच्चमा पुनरावेदन गर्ने तयारीमा छौँ। अहिलेसम्म पुग्नु भएको छैन तपाईहरु? पुगेका छैनौँ र यो अदालतको पनि केही प्रक्रियाहरू हुन्छ र त्यो प्रक्रियाहरूको पर्खाइमा हामी छौँ र यो मुद्दा हामी सर्वोच्चमा पुनरावेदन गर्छौँ, त्यसको तयारीमा हामी जुटेका छौँ। यो टिकापुर घटना छ नि, यो घटना भइसकेपछि नेपालमा संविधान नयाँ आयो। जुन संविधान आइसकेपछि संविधानको कुरा गर्दाखेरि नेपालका आदिवासी जनजातिहरूको सवालमा आदिवासी जनजाति आयोग बनायो। तर आदिवासी भित्रै परेको थारू समुदायको पनि अलग्गै आयोग बनायो। यो घटनाको कारणले त्यो चाहिँ राज्य पक्षले थारूहरूलाई को माग सम्बोधन गर्ने गरी यो आयोग बनाइएको हो, नत्र त जनजाति आयोग मात्रै भए पुग्नेमा थारूको लागि अलग्गै आयोग बनाइयो भन्ने ढङ्गको कुरा पनि आइरहेका छन्। यसलाई थारू समुदायको हिसाबले कसरी लिनुहुन्छ? निश्चित रूपमा थारू आयोग बनिएको छ। अहिले पनि विष्णु चौधरी अध्यक्ष हुनुहुन्छ र थारू आयोगप्रति नै जसरी यहाँले कुरा उठाउनु भएको जस्तै आदिवासी जनजातिको आयोग हुँदाखेरि त्यही आदिवासी जनजाति भित्रकै एउटा जात भनेको चाहिँ थारू पनि हो। तर थारूको लागि अलग्गै आयोग बनाइयो। थारूको लागि अलग्गै आयोग बनाइयो। अब यसमा दुई किसिमको बुझाइ छ, थारूहरूकै बुझाइ है। कतिपय थारूहरू चाहिँ थारूहरूको आयोग छुट्टै आयोग बन्यो, केही थारूहरू चाहिँ खुसी भएका छन्। त्यो खुसी हुने थारूहरू को हुन् त? जसले अहिले यो आयोगभित्र 2-4 जनाले जागिर खाएको छ। तर यो आयोगले एउटा बुझ्ने थारूले अथवा बुझ्ने बुद्धिजीवी थारूले यो आयोगले थारूलाई केही पनि दिँदैन है भन्ने कुरामा चाहिँ ढुक्क छ। म पनि ढुक्क छु त्यो कुरामा। किन त भन्दाखेरि अहिले संविधान अनुरूप नै देश चाहिँ एउटा क्लस्टर वाइजमा गएको छ नि त, हैन? यदि थारू आयोग नबनिएको भए, आदिवासी आयोग मात्रै भइदिएको भए केही थारूहरूले आदिवासीको नाममा केही सुविधाहरू पाउँथे कि हैन? समानुपातिकको नाममा केहीनेरि अब तपाईको सहभागिता हुन पाउँथ्यो कि? एउटा थारू बुद्धिजीवीको बुझ्ने थारूको बुझाइ हो यो, जसले चाहिँ थारू आयोगमा 2-4 जना थारूले जागिर खाएको छ। त्यो थारूहरूको बुझाइ चाहिँ यो होइन है। फेरि यो मानिमा मैले भने कि अब हेर्नुहोस् है, क्लस्टर वाइजमा जाँदाखेरि कुनै पनि निजामती सेवामा होस्, लोकसेवामा होस्, चाहे त्यो अब निर्वाचनकै समानुपातिक सहभागिताको कुरामा होस्, त्यो थारू आयोगको नाममा वाह वाह गर्ने थारूहरूलाई चाहिँ यो थारूहरूले यो कुरा बुझ्नु पर्यो, बुझ्नुपर्ने जरुरी थियो। तर उहाँहरूले बुझ्नु भएन। आज क्लस्टर वाइजमा हामी जानु पर्दाखेरि थारू त 6औं 7औं नम्बरमा रहेछ। त भनेपछि थारूले आफ्नो सहभागिता कहीँनेरि जमाउन सकिन्छ त? सक्छ त? निश्चित रूपमा सक्दैन। किन भन्दाखेरि पहिलोमा खसाडीले आफ्नो कुनै पनि निकायमा कुनै पनि ठाउँमा चाहिँ सहभागिताको सवालमा चाहिँ खसाडिए जाने भयो। त्यसपछि आदिवासी जनजाति भयो, लगायतका तपाईँ मधेसी, दलित, मुस्लिम, पछिको सबभन्दा लास्टमा चाहिँ तपाईँको थारू आउने भएपछि त थारूको त त्यहाँ त आउँदै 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 त्यो क्लस्टर वाइजमा जाँदा जाँदै त थारूको ठाउँमा पुग्ने बेलासम्म त थारूको त त्यो सहभागिता भन्ने कुरै छैन कि, चान्सै छैन। त्यो थारूहरूले आज बुझ्नुपर्ने जरुरी छ। तर किन बनाइयो त? तपाईहरुको माग होइन, थारूहरूको माग होइन भने थारू आयोग अलग्गै किन बनाइयो? मैले भनिहालेँ नि, यसमा पनि राज्यको चलखेल हो। अहिले देशको 4थो जनसङ्ख्यामा भएको थारूको जनसङ्ख्या हो, हैन? 4थो जनसङ्ख्या हुँदा हुँदै पनि आज हरेक
क्षेत्रबाट थारू अधिकारबाट वञ्चित त छ नि, सबैले देखिएको छ, सबैलाई थाहा छ। तर थारू आयोगको नाममा यहाँ चलखेल गर्नेहरू पनि धेरै छन्। मैले अघि नै भनिहालेँ, थारू आयोगमा 2-4 जना जागिर जसले खाएको छ उनीहरू खुसी छन्, होइन? तर राज्य पनि त तपाईँको थारू आयोग दिएर राज्यका शासकहरू त वाहवाहीमा छ त, होइन? केही थारूहरूले हामीले त आयोग दिइहाल्यो। यहाँ थारूहरूले चाहिँ के सोचेको थियो भन्दाखेरि हामीले चाहिँ थारू आयोग पाइसकेपछि त्यो आयोगले चाहिँ थारूको लागि के काम गर्ला कि, चाहे भाषिक सवालमा होस् चाहे अधिकारका सवालमा होस्। अहिलेसम्म थारू आयोगले थारूको बारेमा आवाज उठाएको कहीँ सुन्नु भएको छ तपाईँले? मैले चाहिँ सुनेको छैन। वर्षमा 1-2 गोष्ठी अन्तर्क्रिया गर्छ। त्यो आयोगले थारूको लागि काम गर्छ त? गर्दैन। त्यो मात्र सीमित रहेर तपाईँको 2-4 जनाले जागिर खाएको हो, त्यो पार्टीको पृष्ठपोषण गरेको हो। हाम्रो चाहिँ बुझाइ त्यो हो। यो संविधानकै कुरा गर्दाखेरि संविधानमा पहिचानको कुरा गरिरहँदाखेरि आदिवासी जनजाति पनि छन्, थारू पनि लेखिएको छ। जुन पहिचान चाहिँ खस आर्य भनेर पनि लेखिएको छ, जनजाति भनेर लेखिएको छ। जनजातिभित्र अन्य गुरुङ, मगर, राई, लिम्बू, नेवा लगायतले आफूहरूको पहिचान संविधानमा भेटिएनन् भन्ने कुरा चाहिँ गरिरहेका छन्। तर थारूलाई त्यहाँ उल्लेख गरेको छ, एक ढङ्गको पहिचान दिएको छ। यसलाई कसरी लिनुहुन्छ? थारूहरूको लागि त राज्यले केही न केही गर्न खोजेको, एउटा आयोगको कुरा, एउटा चाहिँ थारू चाहिँ उल्लेख गर्ने कुरा, केही न केही गर्नु खोजेको त हो नि त, होइन? कस्तो पहिचानको कुरा गरे के, होइन? अहिले देश संहितामा गइसकेको छ र हामीले के भनेका छौँ भने, जस्तो तपाईँले भने जस्तै थारूलाई पहिचान दिइसकेको छ भन्ने कुरा भन्नुभयो। थारूहरूले पहिचान सहितको संहिताको कुरा गर्दैछ अहिले। थारूहरूले थरुहट प्रदेश माग्दाखेरि यो देशका शासकहरूले किन दिन सकिरहेको छैन? त्यस कारणले गर्दाखेरि संविधान अपुरो छ। पहिचानको नाममा केही थारूहरू भुलिएको छ, थारूहरूलाई भुलाइएको छ। मेरो यसरी विश्लेषण हो। यसको अर्थ चाहिँ थारू आयोग बनाउनु, संविधानमा थारू भनेर उल्लेख गर्नुमा तपाईहरुलाई कुनै गौरव पनि लाग्दैन, केही चीज प्राप्त भएको महसुस पनि हुँदैन हो? थारू गरेको छ, थारू उल्लेख गरेको छ। थारू किनभने म एउटा थारू भएको कारणले गर्दा थारू शब्दबाट त म त त्यतिकै गौरवान्वित हुन्छु। थारू हुनुमा त हामीलाई गौरव छ नि त, हैन? तर थारू भन्ने बित्तिकै थारू मात्रै लेखिदिएर थारूले सबै कुरा पाइहाल्यो त भन्ने कुरा छ? थारूले त केही पनि पाएको छैन त। तपाईले पहिचानको कुरा गर्नुभयो, थारूले कहाँनेरि आज थारूले सबै कुरा पाइसकेको भए आज थारू किन आन्दोलन? थारूवान आन्दोलन आज 13 वर्ष पुरा भएको छ। के पाए थारूले, हैन? थारूवान आन्दोलन साथीहरूले त अब अथवा थारूवान आन्दोलन अथवा मुभमेन्टमा भएका साथीहरूले 10 बुँदे के अरे संविधानमा टेकेर संविधानमा रहेर केही 14 बुँदे राजनीतिक माग मुद्दाहरू अगाडि सारिएको छ। त्यो माग मुद्दाहरू किन सार्नु पर्या थियो त? आज यदि थारूले अधिकार पाइसकेको भए त्यो 14 बुँदे मागहरू चाहिँ आज अगाडि सार्नु पर्थ्यो त। 2065 सालमा थारूहरूले आन्दोलन गर्दै गर्दाखेरि 2065 साल चैत्र 1 गते थारू आन्दोलनकर्मी साथीहरूले, त्यतिखेरको प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो, उहाँसँग वार्ता भएको छ, 6 बुँदे सहमति गरिएको छ। त्यस्तै 2069 साल जेठ 10 गते 10 बुँदे सहमति भएको छ। तर त्यो सहमतिहरू आज कहाँ गयो? हामीले त्यो सहमतिहरू खोज्दैछौँ के त्यतिखेर पहिचानको आन्दोलन थिएन त? त्यो सहमतिहरू खोज्दैछौँ। त्यो सहमतिहरू किन कार्यान्वयन भएन? किन त्यो सहमतिहरू त्यो रद्दीको टोकरीमा फ्याँकियो के? आज हामीले त्यो भन्दैछौँ।
यसको अर्थ अहिलेको अवस्थामा तपाईँहरूको चाहिँ जुन यो अभियान बन्दीहरूलाई रिहाई गर्ने एउटा अभियान छँदैछ, तर समग्रतामा भन्नुपर्दाखेरि थारूहरूले उठाउने भनेको थारू हो, थारूवान प्रदेश निर्माण गर्ने नै मूल मुद्दा हो। तपाईँहरूको त्यो प्राप्त नभएसम्म थारूहरू अगाडि बढ्छ एकदम निश्चित रूपमा। यो बिचमा एउटा के कुरा लामो समयदेखि आइरहेको छ भने जब जब मधेसको प्रदेशको कुरा आउँछ तब तब राजनीतिक दलहरूले थारूहरूलाई उठाउँछ र मधेस बाध्यै एक ढङ्गको मधेस प्रदेशको चाहिँ विरोध गर्न लागेको थियो, लगाइन्छ भन्ने कुरा र मधेस पक्षधर र थारू पक्षधर बिचको चाहिँ द्वन्द्व भइरहेकै त्यो घटना सँगसँगै जोडिएर यो टिकापुर घटना भयो भन्नेहरू पनि छन्। यसलाई कसरी तपाईले लिनुहुन्छ थारू र मधेससँग जोडेर हेर्दा? एकदमै यो चाहिँ म यसलाई एकदम सरासर यो बुझाइ चाहिँ गलत हो। निश्चित रूपमा टिकापुर घटना कसरी घट्न गयो बुझ्न जरुरी छ के। थारूहरूले त्यहाँ सामान्यतया थरहट स्वायत्त प्रदेशको एउटा ब्यानर टिकापुरमा चाहिँ झुन्ड्याउने हिसाबले चाहिँ त्यहाँ 30,000 भन्दा बढी जनसहभागिता थिए। थारू मात्रै सहभागिता थिएन, त्यहाँका उत्पीडनमा परेका सम्पूर्ण आदिवासी जनजाति, दलित, मुस्लिम, मधेसी सबैको सहभागिता थियो। र त्यहाँ चाहिँ के भनिएको थियो भन्दाखेरि जस्तो अहिले देशको सीमाङ्कनको सवालमा उत्तर दक्षिण जसरी सीमाङ्कन बनाइएको छ नि, थारूहरूको माग चाहिँ के थियो भन्दाखेरि पूर्व पश्चिम गरेर चाहिँ सीमाङ्कन गरियोस्, थरहट प्रदेश चाहिँ पूर्व पश्चिम गरेर चाहिँ छुट्याइदियोस्। आज तपाईलाई थाहा छ सुदूरपश्चिममा बनेको बाहुल्य थारू बाहुल्य भएको जिल्ला चाहिँ कञ्चनपुर र कैलाली सुदूरपश्चिममा परिएको छ। दाङदेखि लिएर बर्दियासम्म बाँके बर्दिया दाङ चाहिँ तपाईको 5 नम्बर प्रदेशमा हालिएको छ। थारूहरूको माग चाहिँ के थियो भन्दाखेरि हाम्रो भूमिलाई चाहिँ नकाटिदियोस्, हामी थारूहरू चाहिँ सँगै बस्न पाऊँ, हामी थारूहरू एकै ठाउँमा बस्न पाऊँ, एउटै प्रदेशमा बस्न पाऊँ। तर यहाँ त यो सबै शासकको चल खेल हैन। यो देशमा हामी मात्रै राज गर्ने, हामी मात्रै शासक बनिराख्ने र अरू जात जातिमाथि चाहिँ हामी जहिले पनि माथि भएर बस्ने, अरूलाई दबाइ राख्ने भन्ने मान्यताको साथ यो राज्यको सीमाङ्कन पनि त्यसरी गरिएको छ। अहिले त एउटा सीमाङ्कन भइसकेको छ, प्रदेश निर्माण भइसकेको छ। अब फेरि त्यो सीमाङ्कनलाई चाहिँ तपाईको पुनर्संरचना गर्ने हो भने, यो संविधानको कुरा गर्ने हो भने अहिले गर्न सकिने सम्भावना अत्यन्तै कम छ। तैपनि तपाईहरु थारू प्रदेशको माग गरिराख्नु भएको छ। एकदमै कसरी माग? अहिले 7 प्रदेश छ देशमा, 7 प्रदेश छ। हामीले के भनेका छौं भने 10+1 प्रान्तको अवधारणा हो हाम्रो। 10+1 प्रान्तको अवधारणा हो। यसमा थारू पनि सहमत छ, यसमा मधेसी पनि सहमत छ, सम्पूर्ण आदिवासी जनजातिहरू यो मानेमा सहमत छ। त्यसकारणले गर्दाखेरि जुन यो सीमाङ्कन 7 प्रदेशको सीमाङ्कन छ, यसमा चाहिँ हामी पूर्ण रूपमा असन्तुष्ट छौं र यसको चाहिँ हामी विरोधमा छौं। अहिले टिकापुर घटनाकै कुरा गर्दाखेरि टिकापुर घटना जुन घट्यो, त्यो घटनासँग जोडिएका थारूहरूलाई पनि उत्पीडनमा पारिएको, थारूहरूको घर घर जलाइएका विभिन्न घटनाका कुरा पनि आएका छन् र थारूहरू चाहिँ लाखौं थारूहरू सडकमा आएका कुरा पनि आएका छन्। त्यसरी थारूहरू आउनुको प्रमुख कारण भनेको थारूहरूको आफ्नै प्रथाजन्य संस्था बर्गर छ। त्यो बर्गरले उर्जी जारी गरेको कारणले यसरी चाहिँ आइएको हो। आदिवासीहरूको चाहिँ प्रथाजन्य संस्थाको त्यो शक्तिबाट आइएको हो त्यो समयमा भन्ने पनि गरिन्छ। मानिसहरूले विश्लेषण गरेका छन्। यो घटनासँग बर्गरको भूमिका कसरी जोडिएको छ? यो घटनासँग भूमिका जोड्ने त कुरै आउँदैन के। जस्तो हो थारू समुदायभित्र चाहिँ बर्गर भलमनसा छ हैन। बर्गर भलमनसाले एउटा चाहिँ बर्गरले चाहिँ एउटा
त्यो थारू समुदायमा एउटा निश्चित ठाउँको लागि एकजना बर्गर छानिएको हुन्छ, त्यसरी नै भलमनसा छानिएको हुन्छ र त्यो भलमनसा र बर्गर भनेको चाहिँ उहाँहरू कस्तो हुन्छ भन्दाखेरि उहाँहरूले आदेश गरेपछि अनिवार्य उपस्थिति हो। तर उर्दी जारी गरेको भन्दा पनि थारूको माग मुद्दासँग जोडिएको आन्दोलन भएको कारणले गर्दाखेरि उर्दी यसलाई भन्न मिल्दैन। थारूहरू त्यहाँका टिकापुरका थारूहरू अथवा कैलालीका थारूहरू त्यो टिकापुरमा मात्रै आन्दोलन भएको थियो त? देशैभरिका थारूहरू स्वस्फूर्त रूपमा आन्दोलनमा निस्केको थियो नि त। उर्दी गरेको त अब जारी भन्नै मिलेन, स्वस्फूर्त रूपमा निस्केको हो। आफ्नो पहिचानको निमित्त, आफ्नो मागको निमित्त, आफ्नो मुद्दाको निमित्त थारूहरू स्वस्फूर्त रूपमा निक्लेको हो। कसैले उर्दी जारी गरेको होइन, कसैले बल गरेको होइन, कसैले करकाप गरेको होइन कि त चाहिँ आन्दोलनमा आउनै पर्छ है भनेर स्वस्फूर्त रूपमा आएको हो। यो जुन चाहिँ पछिल्लो समयमा बर्गरको कुरा गर्दाखेरि राज्यले त्यो बर्गरलाई पनि मान्यता दिने कुरा आएको छ। एउटा पालिकाले, नगरपालिकाले मान्यता दियो भन्ने कुरा पनि समाचारहरू आइरहेका छन्। भएको के हो? तपाईँको बर्गरलाई मान्यता दिनुपर्ने तपाईँहरूको त्यो पनि माग हो थारूहरूको? त्यसलाई चाहिँ माग सम्बोधन गर्न खोजिएको हो कि त्यो चाहिँ तपाईँको भ्रम हो कि वास्तविकता हो कि आवश्यकता हो कि के हो त? स्थानीय निकायमा यो हाम्रो अब थारूहरूको माग भन्दा पनि स्थानीय निकायमा जुन बर्गर भलमनसाहरूको पहुँच छ त्यो पहुँच अनुसारको उहाँहरूलाई चाहिँ त्यो स्थानीय निकायमा उहाँहरूको चाहिँ पहुँच चाहिँ हुनुपर्छ भन्ने चाहिँ मान्यता चाहिँ हो। यसमा चाहिँ दुईमतको कुरो चाहिँ छैन। अब जस्तो अघि न हजुरले जोड्नुभयो टिकापुर घटनासँगैको सवालमा, टिकापुर घटना 7 गते घटेको छ र आज यही इन्डिजिनियस टिभी मार्फत पनि मैले यो भन्न चाहन्छु कि 8 गतेको घटना सबैलाई थाहा छ, तर 8 गतेको घटना कहिले पनि बाहिर आइराखेको छैन के? भयो के त 8 गते? हो, म त्यही नै पुग्दैछु अहिले। 7 गतेको घटना घटिसकेपछि 8 गते कर्फ्यू लागेको अवस्थामा माननीय रेशम चौधरीको फुलबाडी रिसोर्ट, फुलबाडी एफएम, निरु ट्रेडर्सको घर, थारूहरूको छानी घरहरूमा आगलागी भएको छ। हाम्रो माग यो पनि छ, राज्यको आँखा त्यहाँनिर 8 गते पनि पुग्न पर्यो के? 8 गते पुग्न पर्यो। आखिर कर्फ्यू लागेको अवस्थामा थारूहरूको घर छानी कसरी आगो जानी भयो? कसरी पसलहरू तोडफोड भयो? कसरी थारूहरूको पसल छानी लुटपाट भएको छ? 8 गतेको दोषी को हो? त्यो दोषीलाई पनि जनता समूह आज उभ्याउनुपर्छ र उनीहरूलाई पनि सजाय चाहिँ तोकिनुपर्छ, सजाय गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। 8 गतेको सवालमा पनि दोषीलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने तपाईँको एकदम माग हो। त्यो टिकापुर घटनासँग जोडिएको घटना हो। कति हाम्रा थारू चेलीबेटीहरू बलात्कृत भएको छ, त्यो दोषीलाई हामी यो राज्यले खोज्ने कि नखोज्ने? त्यस कारणले गर्दाखेरि 8 गतेको घटनामा जति पनि दोषीहरू छ त्यो दोषीहरूलाई चाहिँ पनि सख्त कारबाही हुनुपर्छ भन्ने हाम्रो माग हो। तपाईहरुको यो चाहिँ टिकापुर घटनाका सँग सम्बन्धित भएका व्यक्तिहरूलाई जुन चाहिँ अदालतले फैसला गरिसकेपछि एकदमबाट तपाईँको बन्दी जीवन बिताइरहेका छन् र कसैलाई चाहिँ कसैलाई चाहिँ प्रशासनले खोजिरहेको अवस्था छ। यो घटनालाई लिएर तपाईहरु राजनीतिक पार्टीसँग छलफल गर्ने, सरकारसँग छलफल गर्ने, पार्टीहरूसँग चाहिँ नेताहरूसँग कुराकानी गर्ने यो कामहरू गरिराख्नु भएको छ नि? तपाईले यो कुरा गर्दाखेरि त उहाँहरूले सुन्नुहुन्छ होला नि त, जायज कुराहरू त उहाँहरूले सुन्नुहुन्छ होला नि त? एकदमै हामीले हरेक राजनीतिक दलसँग, नागरिक अगुवाहरूसँग, मानव अधिकार कर्मीहरूसँग हामी सबैसँग हाम्रो यो छलफलहरू अहिले जारी छ। अस्ति भर्खर
23 गते यही काठमाडौँमा हामीले एउटा कार्यक्रम अन्तर्क्रिया चलायौँ। त्यो अन्तर्क्रियामा ती राजबन्दीहरू केही सजाय भोगेका पाइसकेका साथीहरू राजबन्दी साथीहरूलाई पनि हामीले डाकेका थियौँ। रामनरेश चौधरी उहाँ निर्दोष हुनुहुन्थ्यो। उहाँलाई जबरजस्ती स्कुलबाट पक्रेर उहाँलाई पनि दोषी बनाइयो। जब त्यो रामनरेश चौधरी एउटा सरकारी शिक्षकले प्रहरीलाई सोद्धाखेरि तपाईहरूले मलाई किन समातेर लाँदै हुनुहुन्छ, कहाँ लाँदै हुनुहुन्छ, आखिरमा मेरो दोष के छ त भन्दाखेरि त्यहाँ भनिएको छ रामनरेश चौधरीज्यूलाई त थारू भएकै कारणले गर्दाखेरि त दोषी छस्, त दोषी हुनुको मेन कारण नै त थारू भएर हो भन्ने सम्मको शब्दहरू पनि आएको छ, भन्ने कुराहरू पनि आएको छ। बिस्तारै आइराखेको छ त यो कुराहरू। सुस्त मनस्थिति करण चौधरीको तपाईँ भिडियो हेर्न सक्नुहुन्छ। अहिले उहाँ रोएर उहाँको बाबा आमाले रोइ आफ्नो प्रतिक्रियाहरू दिएको छ। एउटा सुस्त मनस्थितिको नाबालकलाई जबरजस्ती पिट्ने, जबरजस्ती छाप लगाउने, जबरजस्ती सही गर्न लगाउने, त यो कुरा बोल है भन्न सिकाउने अनि यातना दिने सम्मको यहाँ चाहिँ त्यो मैले भनेको होइन। नाबालक करण चौधरी जो चाहिँ तपाईँको अब झन्डै 1.5 वर्ष कि 2 वर्ष तपाईँको पोखरा उसमा चाहिँ मानसिक अस्पतालमा राखेर उपचार गराएको मान्छे टिकापुर घटनामै मुछिएको एउटा नाबालक हो। उहाँको बोली हो यो भनेपछि थारूहरूप्रति यो शासकहरू किन यति निरीह भएको के? यो कुरा गरिरहँदाखेरि दलका नेताहरू के भन्नुहुन्छ तपाईँहरूलाई? प्रमुख दलका नेताहरू, सत्तासीन दलहरूदेखि लिएर सत्तामा जान सक्ने दलहरू, प्रमुख दलहरू के भन्छन्? नेताहरू के भन्नुहुन्छ? तपाईँहरूको सभामा आएर बोल्नुहुन्छ, तपाईँहरूलाई समर्थन गर्नुहुन्छ? निश्चित रूपमा बोलिएको छ। यहाँ प्रमुख दलका पार्टीहरूका नेताहरूले बोलिएको कुराहरू त धेरै छ, त्यो मैले भनिराख्नै पर्दैन होइन। माननीय रेशम चौधरी लगायत थारूहरू, राजबन्दी थारूहरू चाहिँ निर्दोष छन् भनेर प्रचण्डजीले कतिपल्ट बोलिसक्नु भएको छ। जनता समाजवादी पार्टीले त उहाँको जनता समाजवादी पार्टीका नेताहरूले त बारम्बार तपाईँको के अरे संसद भवनभित्रै बोलिएको छ, बाहिर पनि बोलिराख्नु भएको छ। अस्ति डाक्टर बाबुराम भट्टराई पनि टिकापुरमा जाँदाखेरि बोलेरै आउनु भएको छ। भनेपछि कङ्ग्रेसका नेताहरूले बोल्नु भएको छैन? बोल्नु भएको छ त, कङ्ग्रेसको नेताहरूले पनि बोल्नु भएको छ। तर अब सबै बोल्नुपर्छ भन्ने मेरो मान्य म भन्न सक्दैन होइन। तर केही नेताहरू त बोलिराख्नु भएको छ त होइन। थारूहरू निर्दोष छन्, उहाँहरूलाई रिहाई गर्नुपर्छ, रिहाई हुनुपर्दछ, बोलिराख्नु भएको छ। अब तपाईँ नेताहरूले चाहिँ तपाईँहरूको पक्षमा बोल्ने, तपाईँहरूको कुरालाई साथ दिने, अनि नेताहरू नै सरकारमा जाने, नेताहरूले नै सरकार चलाउने, अनि फेरि तपाईँहरूको माग सम्बोधन हुँदैन भन्दाखेरि त के हो त? भित्री कुरा के हो त? अब कसरी बुझ्ने यसलाई? म यसरी यो रूपमा लिएको छु। गाडीको स्ट्रिङ जसको हातमा हुन्छ नि त्यसैले गाडी चलाउँछ। त्यस कारणले गर्दाखेरि जसको हातमा गाडीको स्ट्रिङ छ उसले गाडी चलाइराखेको छ। जहाँ जहाँ निर्दोषहरू देखिएको छ कसरी पिल्सिनुपर्छ पिल्सिने काम भइराखेको छ। यसलाई यसरी बुझौँ, योभन्दा धेरै म भन्न चाहदैन। अहिले तपाईँहरूले जुन चाहिँ बन्दी जीवन बिताइरहेका थारू अगुवाहरू जुन टिकापुर घटनासँग जोडिएर चाहिँ अहिले हिरासतमा हुनुहुन्छ, अर्थात् चाहिँ जेल जीवन बिताइराख्नु भएको छ, उहाँहरूलाई रिहाईको लागि राष्ट्रिय अभियान चलाइराख्नु भएको छ। हजुर, निश्चित रूपमा प्रतिवेदनहरू सार्वजनिकको कुरा चाहिँ तपाईँहरूले कुरा ल्याउनु भएको छ। यो दुईवटा मूलभूत विषयमा अहिले अभियानको क्रममा त्यो सँगसँगै थारूहरूको स्वायत्त क्षेत्रको अर्थात् चाहिँ थारूवान प्रदेशको कुरा पनि तपाईँहरूले उठाइराख्नु भएको छ। यो टेलिभिजन हेरिराख्नुभएकाहरूलाई, आदिवासी लगायत गैर आदिवासीहरूलाई तपाईँहरूको यो पीडामा उहाँहरूले के गर्नुहोस् भनेर चाहिँ अनुरोध गर्नुहुन्छ तपाईँ? मैले अघि नै भनिहालेँ, यो अभियानभित्र हामी 17वटा घटकहरू छौँ मैले, र टिकापुर घटनालाई सम्पूर्ण देशका आदिवासी जनजाति, दलित, मुस्लिम, मधेसी
सबैले एउटा सकारात्मक ढङ्गले हेरिराखेको छ र टिकापुर घटनाका जति पनि निर्दोष राजबन्दीहरू हुनुहुन्छ उहाँहरू एकदमै निर्दोष हुनुहुन्छ र टिकापुर राजबन्दीहरूलाई रिहाइको निमित्त अहिले हामी सम्पूर्ण देशका जातिहरूसँग हामी अहिले जुट्दैछौँ। अभियानमा हैसेमा हैसे मिलाएर, काँधमा काँध मिलाएर, हातमा हात जोडेर टिकापुर राजबन्दीहरूलाई रिहाइको निमित्त, निशर्त रिहाइको निम्ति चाहिँ हामी एकबद्ध भएर अहिले हामी राष्ट्रव्यापी रूपमा अगाडि बढ्दैछौँ। तुलसी थारेज्यू, तपाईँ समय दिनुभयो, यति धेरै कुरा राख्नुभयो, आइदिनुभयो, यसको लागि धन्यवाद। फेरि पनि हामी यस्तै विषयमा नयाँ कुरा त्यस्तो केही आयो भने हामी छलफल गर्नेछौँ। नमस्कार जोजोलपा। नमस्कार। हजुरहरूलाई पनि इन्डिजिनियस टिभीलाई धन्यवाद दिन चाहन्छु र आज जति पनि हेर्ने दर्शकहरू हुनुहुन्छ, टिकापुर राजबन्दी रिहाई राष्ट्रिय अभियानमा यहाँहरू जुट्नुहोस् र निर्दोष राजबन्दीहरूलाई निशर्त रिहाइको निम्ति हामी एक ठाउँमा आउँ। म आज यसै इन्डिजिनियस टेलिभिजन मार्फत सन्देश दिन चाहन्छु। हस्त धन्यवाद। नमस्कार। नमस्कार जोजोलपा।